हात देखाउनु पर्ने हुन्छ, हातको चेक यसरी हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ भाइले कुनै पनि खुट्टाहरू त्यस्तो उठाएको छैन है। त्यो जुन ग्याप देख्न सक्नुहुन्छ त्यति ग्याप चाहिँ हुनैपर्छ, तपाईँले खुट्टा त्यसरी राख्नुपर्ने जोड्नु पर्छ, चेटले राख्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ टाउकोलाई तल निहुराउनु पनि भएन, माथि गर्नु पनि। र चिनअपको बारेमा नि तपाईँलाई सम्पूर्ण जानकारी दिएको छु भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनु। र साथीहरू स्वागत छ नयाँ भिडियोमा। र आजको भिडियोमा मैले तपाईँलाई चाहिँ बेरिङ सम्बन्धी नै भिडियो लिएर आएको छु। र बेरिङ चेकमा जाँदा कसरी जाने, के गर्छ भनेर सम्पूर्ण मैले लिएर आएको छु। जुन मसँग एकजना भाइ हुनुहुन्छ, लोकेन्द्र बैक है, लोकेन्द्र बैक भाइ हुनुहुन्छ। र त्यसपछि अब उहाँले चाहिँ अब फर्स्टमा अब हामीले तपाईँले देख्न सक्नुहुन्छ, तपाईँ चाहिँ पोजिसन यही हो। तपाईँ बेरिङ चेक गर्न जाँदाखेरि तपाईँले यसरी नै तपाईँ चाहिँ जानुपर्ने हुन्छ, जुन हाफ कट्टु अनि त्यसपछि तपाईँ चाहिँ माथि के लाउनु पाउनुहुन्न, तपाईँले चाहिँ यसरी नै हो तपाईँ जाने। तपाईँले देख्न सक्नुहुन्छ बेरिङ चेकमा जाँदाखेरि कसरी जाने र पोजिसन कस्तो हुन्छ, गेटअप कस्तो हुन्छ भनेर। अब यति गरिसकेपछि अब फर्स्टमा तपाईँलाई तपाईँ बेरिङ चेकको लागि अब भित्र छिरिसक्नु भएपछि अब तपाईँले देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईँको हाइट नापिन्छ, तपाईँको हाइट नापिसकेपछि तपाईँ हाइट तपाईँ चाहिँ तपाईँ पुगिसक्नु भयो भने चाहिँ अब त्यसपछि तपाईँ भित्र जानुहुन्छ। भित्र गइसकेपछिको अब तपाईँ त्यसपछि के हुन्छ तपाईँलाई म सबै प्रक्रिया देखाउनेछु। फर्स्टमा तपाईँलाई हाइट चेक गरिसकेपछि तपाईँको छाती होइन, तपाईँको छाती चेक हुन्छ, जुन तपाईँले छाती एक्चुली फुलाएर देखाएको भाइ, छाती फुलाउने तरिका धेरैजना साथीले सोधिरहनु भएको छ, छाती फुलाउनु देख्न सक्नुहुन्छ तपाईँले। जुन नाप्दाखेरि छाती चाहिँ एकदम पेटको भागलाई एकदम भित्र तानेर एकदम छातीलाई चाहिँ एकदम तपाईँले चाहिँ फुलाउनु पर्ने हुन्छ। यो तपाईँको छाती नाप्ने तरिका भयो भनेपछि अब तपाईँको हात अब चाहिँ हात नाप्ने हात चाहिँ चेक गर्ने तरिका तपाईँले जुन देख्न सक्नुहुन्छ, एकचोटि फर्काउँदा त्यसरी तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ, हात देखाउनु पर्ने हुन्छ, हातको चेक यसरी हुन्छ। भनेपछि अब तपाईँको खुट्टा जुन तपाईँको चाहिँ तपाईँको नक नी भन्ने हुन्छ, त्यो समस्या भयो भने चाहिँ यसमा तपाईँको त्यसमा पनि तपाईँलाई बेरिङ चेकमा फालिदिन्छ होइन। त्यस कारणले यो जुन ग्याप देख्न सक्नुहुन्छ त्यति ग्याप चाहिँ हुनैपर्छ, तपाईँले खुट्टा त्यसरी राख्नुपर्ने जोड्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँ त्यति ग्याप हुनुपर्छ, यसरी जोडिनु भएन, यसरी यो गर्नुभयो भने चाहिँ यसरी जोड्यो भने तपाईँको नक नी प्रब्लम भन्छ। भनेपछि जुन ग्याप छ यो भाइको नर्मल यस यो चाहिँ यति भयो भने तपाईँ चाहिँ बेरिङ चेक चाहिँ तपाईँ पास हुनुहुन्छ। अब रह्यो तपाईँको अब यति भइसकेपछि तपाईँलाई चाहिँ हामी सरसरी सिम्पल्ली देखाउनु गइरहेका छौँ। अब तपाईँलाई सुरुमा हामी चाहिँ अब सिटअप हानेर तपाईँलाई देखाउनु गइरहेको छु होइन। भाइले चाहिँ सिटअप हानेर देखाउँछन्, र सिटअप कसरी हान्ने, के गर्नुहुन्छ, के गर्नुहुन्न सबै भाइले देखाइदिन्छन् होइन। तपाईँलाई चाहिँ यसरी भुइँमा नै जस एउटा बिछ्याउने केही राखेर तपाईँलाई चाहिँ यसरी भुइँमा नै तपाईँ चाहिँ गर्नुपर्ने हुन्छ, सम्म ठाउँ नै हुन्छ होइन। खुट्टा तपाईँले देख्न सक्नुहुन्छ जोडेको, यसरी खुट्टा जोडेको हुनुपर्छ होइन, एउटा सम्म समतल ठाउँमा नै तपाईँले यसरी राखेको हुन्छ। त्यसपछि तपाईँलाई अब त्यहाँ सबै गिन्तीको साथ गर्नुपर्ने हुन्छ होइन, काउन्टमा तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले भाइ अब त्यो गर्ने तरिका देखाइदेऊ त, जुन तपाईँले देख्न सक्नुहुन्छ हात चाहिँ तपाईँले टाउको पछाडि कुममा तपाईँले राख्नुपर्ने हुन्छ, त्यो हातले छोड्नु हुँदैन कुनै पनि हालतमा, तपाईँले छोड्नु भएन र झुकेर तपाईँले चाहिँ केही गर्नुपर्ने हुन्छ। ल तपाईँले देख्न सक्नुहुन्छ भाइले देखाइरहेको छ, त्यो लक गर्ने हात सबै देखाइरहेको छ। ल गर त सुरु, तपाईँले देख्न सक्नुहुन्छ भाइले कुनै पनि खुट्टाहरू त्यस्तो उठाएको छैन है, उठाउन पाउँदैन, र कसैले पनि तपाईँको खुट्टा चाहिँ समाइदिन्न पनि, तपाईँको कसै खुट्टाले तपाईँको खुट्टालाई चाहिँ कसैले समाउँदैन, आफैले नै भट्टाभट हान्नुपर्ने हुन्छ, त्यहाँ काउन्ट अनुसार तपाईँले हान्नुपर्ने हुन्छ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ भाइले कुनै पनि एङ्गलहरू उठाएको छैन, जस्तै घोडाको भाग कुनै पनि उठाएको छैन, यसरी पटपटी यसरी हान्नुभयो भने चाहिँ तपाईँ सिधै सिलेक्ट हुनुहुन्छ। अब हामीले यो तपाईँलाई सिटअप देखाइसकेपछि अब हामीले तपाईँलाई पुसअप देखाउन गइरहेका छौँ। पुसअपले अब भाइले पुसअप गरेर पनि तपाईँलाई देखाउँछ, जुन तपाईँले देख्न सक्नुहुन्छ भाइले प्रपर तरिकाले चाहिँ एउटा सिटअप गर्नुपर्ने तपाईँलाई देखाइसकेको छ। अब पुसअप भाइ पुसअप हान, पुसअप देख्न सक्नुहुन्छ, पुसअपको लागि भाइ तयारी गर्दैछ। तपाईँले देख्न सक्नुहुन्छ पुसअपको लागि हात कतिको डिस्टेन्स राख्नुपर्ने हुन्छ, र तपाईँको खुट्टा जोडेको हुनुपर्छ, र तपाईँले पोजिसन देख्न सक्नुहुन्छ यसरी तपाईँले चाहिँ
पछाडिको भाग देख्नुहुन्छ देख्न सक्नुहुन्छ तपाईँले तपाईँको कतिको शरीरको भाग कस्तो हुनुपर्छ भनेर तपाईँले देखिसक्नु भएको छ है यसरी तपाईँ चाहिँ गर्नुभयो भने चाहिँ तपाईँले अब तपाईँले देख्न सक्नुहुन्छ अब चाहिँ पुसअप गरेर भाइले देखाउँछन् र अब गिन्तीमा गर्नुपर्छ यो पनि तपाईँले हात देख्न सक्नुहुन्छ तल जाँदाखेरि तपाईँले चाहिँ कति गर्नुपर्छ कतिको झुक्नुपर्छ भन्ने कुरा तपाईँले देख्नुहुन्छ टाउको भाग तपाईँले चाहिँ एकदम स्ट्रेटली राख्नुपर्ने हुन्छ है तपाईँले चाहिँ टाउकोलाई तल निहुराउनु पनि भएन माथि गर्नु पनि भएन तपाईँले देख्न सक्नुहुन्छ भाइले चाहिँ एकदम प्रपर तरिकाले एकदम यसरी नै हो तपाईँको चाहिँ पुसअप गर्ने यसरी हो तपाईँले देख्न सक्नुहुन्छ यति गर्नुभयो भने तपाईँ सजिलैसँग पास हुनुहुन्छ र पछाडिबाट तपाईँलाई पछाडिको फ्रन्ट पनि देखाउनु गरेको छु तपाईँको देख्न सक्नुहुन्छ पुसअप गर्दाखेरि तपाईँको एङ्गल कस्तो हुन्छ होइन सबै तपाईँले देख्न सक्नुहुन्छ भाइले परपरी एकदम परपरी गरेको छन् होइन यसरी नै गर्नुभयो भने तपाईँ चाहिँ सिलेक्ट सजिलैसँग हुनुहुन्छ अब साइडबाट पनि देख्न सक्नुहुन्छ तपाईँले यसरी तपाईँले देख्न सक्नुहुन्छ अब तपाईँले त्यो भिडियो हेरिसकेपछि सायद तपाईँले केही कुराहरू सिक्नुभयो होला होइन केही जानकारी पाइसक्नु भएको छ होला तपाईँलाई विशेष गरेर पेरिङ चेकको लागि नै यो मैले चाहिँ भिडियो तपाईँहरूको लागि तयार गरेको हो र विशेष गरेर भाइलाई एकदम एकदम धन्यवाद होइन लोकेन्द्र भाइलाई लोकेन्द्र बाइक हो भाइको नाम एकदम उहाँ चाहिँ फिजिकल एकदम फिटनेस भाइ होइन एकदम फिजिकलमा एकदम एक्सिलेन्ट आउने भाइ नै हो उसलाई जुनसुकै जस्तो सुकै फिजिकल पनि उसले एकदम इजी तरिकाले गर्छ होइन त्यस कारणले देख्न सक्नुहुन्छ पछि ट्रेनिङमा चाहिँ यस्तो पनि तपाईँले चाहिँ सिटअप गर्नुपर्ने हुन्छ है यो खालको तपाईँले सिटअप पनि गर्नुपर्ने हुन्छ ट्रेनिङमा र यो तपाईँको मैले तपाईँलाई मैले पुसअप र तपाईँलाई चाहिँ मैले सिटअप देखाएको छु अब चिनअफ हो चिनअफ हामी भ्याएसम्म तपाईँलाई गराएर देखाउने नै छौँ होइन समय मिलेसम्म तपाईँलाई देखाउने नै छौँ सकभर आजलाई सकभर म चाहिँ यति नै गर्नेछु सकभर पुसअप र सिटअपको तपाईँलाई मैले देखाइसकेको छु साथीहरू यो चाहिँ चिनअफ है धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको आधारमा चाहिँ मैले भिडियो बनाएको छु यो चाहिँ चिनअफ हो चिनअफ गर्ने तरिका तपाईँले दिन सक्नुहुन्छ एकदम हातलाई एकदम स्ट्रेट तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ खुट्टालाई पनि स्ट्रेट गर्नुपर्ने हुन्छ र तपाईँले देख्न सक्नुहुन्छ कसरी माथि माथि जाने र कसरी डाउन हुने है तपाईँले देख्न सक्नुहुन्छ क्लियर तरिकाले देख्न सक्नुहुन्छ लोकेन्द्र भाइले एकदम पर्फेक्ट गरेका छन् होइन त्यस कारणले यसरी नै हो तपाईँले चाहिँ चिनअफ गर्ने है धेरैजनाले चाहिँ भिडियो बनाउनु भनेर धेरैजनाको रिक्वेस्ट मैले भिडियो बनाएको छु टाइम मिलाएर होइन कस्तो लाग्छ तपाईँलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यसरी नै आफूले घरमा प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई बेरिङ चेकको लागि कुनै पनि त्यस्तो समस्या आउँदैन सजिलैसँग तपाईँले चाहिँ बेरिङ चेक कटाउन सक्नुहुन्छ हवस् त भिडियो आजलाई यति नै नयाँ भिडियो यदि तपाईँ हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला म कमेन्टको आधारमा चाहिँ भिडियो बनाउनेछु।